हेलो हेलो नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ घडी फुल देखाउँदैछु। मसँग चाहिँ जम्मा 5 वटा कलरमा छ। अहिले चाहिँ मजाले ढकमक्क फुलेको छ। र यो दुईटा फुल चाहिँ सँगै छ यस्तो है। र यो संगत गुणको फल भने चाहिँ यो फुलको कलर चाहिँ यसमा पनि सरेको छ, यसरी सरेको छ। यो सँगसँगै भएकोमा चाहिँ सबैमा सरेको छ। हजुरले देख्न सक्नुहुनेछ अहिले यस्तो मजाले फुलेको छ। र यो सबै कलर धेरै राम्रो छ। अहिले चाहिँ मजाले फुलेको छ।
यो घडी फुल चाहिँ केयर गर्नु पनि एकदमै सजिलो र यो त्यस्तो मसिनो हाँगाबाट पनि सानो हाँगाबाट पनि मजाले सर्छ र यो गर्मी मौसममा चाहिँ एकदमै मजाले फुल्छ। मेरो जाराको आएर र यो व्हाइट कलरमा पनि छ मसँग, तर यो चाहिँ मसँग धेरै छैन, मिक्स गरेर रोपेकोले गर्दा यहाँ आएर चाहिँ यसरी फुलेको छ। मजाले भएको छ यो चाहिँ। यसलाई चाहिँ अहिले चाहिँ म यसो फुल्न थालेपछि चाहिँ मलहरू पनि युज गर्नु पर्दैन, खासै पानी हाल्दा पुग्छ र यो घाम पानीले पनि असर गर्दैन रहेछ। अहिले चाहिँ यो हाम्रोतिर चाहिँ एकदमै गर्मी भएकोले गर्दा पनि, तर त्यस्तो केही असर गर्दैन यसलाई चाहिँ। कति मजाले फुल्छ, यो चाहिँ मेरो फेभरेट फुल पनि हो। यो चाहिँ अब यो सनलाइट अनुसार पनि यसको फुल्दाइमा चाहिँ फरक पर्दो रहेछ। हामी चाहिँ यसलाई 10 बजे फुल, घडी फुल, 12 बजे फुल पनि भन्छौँ। यो कलरको फुल चाहिँ मसँग अहिले धेरै छ र यसलाई चाहिँ मैले सानो भाँडामा रोपेको छु र हेर्नुस् न कलर पनि कति राम्रो आउने है, अनि धेरै केयर पनि गर्नु नपर्ने। यसलाई चाहिँ हामीले विभिन्न सेप पनि दिन सक्छौँ। धेरै राम्रो छ यो कलर चाहिँ, यो चाहिँ मेरो फेभरेट कलर पनि हो। यो कलर चाहिँ भर्खर फुल्न सुरु भएको छ। यो सानो पटमा पनि मैले यसरी रोपेको छु र आजको भिडियो चाहिँ यति नै। यदि हजुरलाई मेरो भिडियो युजफुल लाग्छ भने लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू। ह्यापी गार्डनिङ।